नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब जरुर गरिदिनुहोला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र लाइक पनि गरिदिनुहोला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्दैछु भन्दा 2023 सर्वाधिक ओडिआई जित्ने चार टिमको बारेमा चर्चा रहनेछ, जसमा नेपाल पनि सम्मिलित रहेको छ। र नेपालको स्थान कहाँ छ त भन्ने विषयमा चर्चा रहनेछ र एसोसिएटमा नेपाल नम्बर वान भनेको छ, यो खुसीको खबर पनि रहेको छ। र यो म्याच विन प्रतिशत हेर्ने भने चाहिँ नेपाल निकै नै माथि रहेको छ र विश्वले अहिले नेपालको बारेमा चर्चा गरेको पनि पाइएको छ, यसको बारेमा पनि अपडेट रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई अवश्य सब्सक्राइब तपाईँले गर्नुहुनेछ र नेपाली क्रिकेट टिमलाई अझै धेरै सफलताको लागि शुभकामना। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। आउनुहोस् अब सुरु गरौँ आजको भिडियो सामग्री। सन् 2023 नेपाली क्रिकेटको लागि सुनौलो वर्ष रहेको छ। नेपालले यही वर्ष एक दिवसीय मान्यता जोगाउनेदेखि T20 विश्वकपमा स्थान समेत बनाउन सफल भयो। साथै नेपालले यस वर्ष नै ICC क्रिकेट विश्वकप लिग 2 तेस्रो स्थानमा रहँदै सिधै एक दिवसीय विश्वकपमा छनौट पनि बनाउन सफल भएको थियो। त्यसै 2023 नेपालले SSC प्रिमियर कपको उपाधि जित्दै पहिलोपटक एसियन कपमा पनि खेल्ने मौका पाएको थियो, जहाँ नेपालले क्रिकेट इतिहासमै पहिलोपटक विश्वकप विजेता द्वय भारत र पाकिस्तान जस्तो टिमसँग पनि खेल्न सफल भएको थियो र त्यहाँ कृष्ट प्रदर्शन पनि गरेको थियो। एक वर्षमै नेपालले आधा दर्जन महत्वपूर्ण उपलब्धिहरू हासिल गर्नुमा मुख्य प्रशिक्षक मोन्टी देसाईको पनि अहम भूमिका रहेको छ। यो श्रेय मन्टी देसाईलाई पनि जान्छ, त्यस कारणले गर्दाखेरि पनि थ्याङ्क यू कोच भनेर तपाईँले पनि लेखिदिनु होला। मन्टी देसाईले जुन किसिमको प्रदर्शन नेपाली टिमलाई गराए, जुन किसिमको नतिजा नेपाली टिमले हासिल गर्न सफल भयो र मन्टी देसाईलाई 100% सबै श्रेय जान्छ। उनले हेड कोचको जिम्मेवारी सम्हाल्नु अघि नेपाली क्रिकेटको हालत निकै खराब थियो, त्यो हामी सबैलाई थाहा छ, तपाईँलाई थाहा छ। नेपाली क्रिकेट टिमको अवस्था कुन अवस्थामा थियो, कुन अवस्थाको क्रिकेट खेल्दै थियो र कहाँनिर नेपाल क्रिकेट टिम जाँदै थियो त भन्ने कुरा फर्केर हेर्नुपर्छ केही समय अगाडिको समयलाई। त्यहाँनिर त्यो अवस्थाबाट अहिले यो अवस्थामा पुर्याउनु कोचको पनि एकदमै ठुलो भूमिका रहेको छ। एक दिवसीय मान्यता पनि जोगाउन धौधौ भइरहेको अवस्थामा मन्टीको आगमन भएको थियो। कठिन अवस्थाबाट गुज्रिरहेको नेपाली टिमलाई मन्टीले जसरी माथि उठाए, उनको जति प्रशंसा गरे पनि कम नै हुन्छ दर्शकवृन्द। उनकै उत्कृष्ट प्रशिक्षणमा 2023 नेपालले एक दिवसीय क्रिकेटमा सर्वाधिक म्याच जित्नेमा तेस्रो स्थानमा पनि रहेको छ। एसोसिएट राष्ट्रमा भने नेपाल यो वर्ष सर्वाधिक ओडिआई म्याच जित्ने टिम पनि बनेको छ। नेपालले यस वर्ष 22 एक दिवसीय खेल खेल्दा 15 जित र 7 हार पनि बिहोरेको छ। सन् 2023 नेपालको जित प्रतिशत 68.18 रहेको छ। यस्तै यो वर्षको डिसेम्बर मध्येसम्म एक दिवसीयमा दक्षिण अफ्रिकाले पनि नेपालकै जति 15 खेलमा जित निकालेको छ, उसले पनि 22 खेल खेल्दा यो नतिजा हात पारेको। यही महिना भारतसँग एक दिवसीय सिरिज खेलिरहेकाले दक्षिण अफ्रिकाले नेपाललाई पछि पार्ने सम्भावना पनि रहेको छ। 2023 सर्वाधिक एक दिवसीय खेल जित्ने रेकर्ड भने भारतको नाममा रहने पक्का जस्तै छ। उसले यस वर्ष 32 म्याच खेल्दा 25 खेलमा जित, 6 हार तथा 1 खेलमा अङ्क बाँडेको छ। यस्तै यो सूचीको दोस्रो नम्बरमा श्रीलङ्काको नाम छ। उसले 2023 31 म्याच खेल्दा 16 जित र 15 खेलमा पराजय बेहोरेको छ। नेपाल क्रिकेट टिमले अब आउँदो वर्षको फेब्रुअरीमा एक दिवसीय म्याच खेल्नेछ। नेपालले 17 फेब्रुअरीदेखि विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा नेदरल्यान्ड र नामिबियासँग एक दिवसीय सिरिज खेल्ने तालिका पनि रहेको छ, जहाँबाट नेपाल क्रिकेट टिमको 2024 ओडिआई खेलहरू सुरु हुन लागिरहेको पनि छ। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिम एसोसिएटमा त नम्बर 1 नै भएको छ जित प्रतिशतमा, अन्य ऱ्याङ्किङको आधारमा भने नेपाल क्रिकेट टिम अहिले 15 स्थानमा रहेको छ। नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नु होला, अझै यस्ता जित प्रतिशतहरू बढ्दै जाओस् र हरेक टिमलाई हराउन सक्ने क्षमता प्रदान होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ। र नेपाली क्रिकेट टिमका सम्पूर्ण जानकारी, नेपाल क्रिकेट टिमको सिरिज खेल अपडेट तालिका र यस सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।